यदि मृत्यु नजिकै आइरहेको छ भनेदेखि कहाँ गएर मृत्यु स्वीकार गर्दाखेरि उत्तम गति प्राप्त गर्न सकिन्छ त? त वृन्दावन महिमामृत नामक ग्रन्थमा गौर पार्षद प्रबोधानन्द सरस्वती ठाकुर महाराज बताउनुहुन्छ, यदि कोही व्यक्ति यति सौभाग्यशाली छ कि उसले आफ्नो प्राण विसर्जन श्रीधाम वृन्दावन जुन राधा रानीको चरण अंकित छ, यदि यहाँ उसले आफ्नो प्राण विसर्जन गर्यो भनेदेखि यो भन्दा उत्तम गति अरु केही पनि छैन। यो सत्य कुरा हो। श्रीधाम वृन्दावनमा यदि कोही मर्न सक्यो, यदि कसैले मृत्युलाई स्वीकार गर्यो भनेदेखि अब ऊ सिधै राधा रानीको भयो, अब ऊ यो संसारमा फर्कनु पर्दैन, ऊ त भगवत पार्षद बन्यो, राधा रानीको पार्षद बन्यो, यसमा कुनै दुई मत छैन छैन छैन। हेर्नुहोस् है, त आजकल के व्यवस्था छ? पहिलाको जस्तो होइन, आजकल हवाईजहाजको व्यवस्था छ, रेलको व्यवस्था छ, सुपरफास्ट गाडीहरूको व्यवस्था छ। त हामीहरूले यसो विचार गर्ने हो भनेदेखि यी जति पनि भौतिक यातायातका जो व्यवस्थाहरू छन्, यो व्यवस्था भनेको मानिसहरू वृन्दावन धाममा आउन सकुन्, प्राण त्याग गर्न सकुन्, दर्शन गर्न सकुन् र ब्रज रसले आफ्नो जीवनलाई धन्य बनाउन सकुन् भनेर करुणामय राधा रानीले यो व्यवस्था गरिदिबक्सेको। करुणामय राधा रानीले यी विमानहरूको व्यवस्था गरिदिबक्सेको, यी रेलहरूको व्यवस्था गरिदिबक्सेको, ताकि सारा जगत जीवहरू वृन्दावन धाममा आउन सकुन्, मायापुर धाममा जान सकुन्, किनभने यी दुवै धाम राधा रानीको धाम हो। अरू उद्देश्यका लागि यी प्लेनहरू होइन, भोग विलासको लागि, भोग विलासले त नरक गइन्छ, नरक गइन्छ। त यी सम्पूर्ण पूर्वाधारहरू, यी सम्पूर्ण साधनहरू भगवानको सेवाका लागि हुन्। तर विडम्बना, अहिले संसारमा मानिसहरूले केवल इन्द्रिय तृप्तिका लागि नै यिनको प्रयोग गरेका छन्। जब त्यो प्लेन वृन्दावन धाममा आउनको लागि, ब्रज दर्शन गर्नको लागि उपयोग गरिन्छ भनेदेखि त्यो पनि भक्ति हो। त्यो प्लेनले अब हामीहरूलाई भक्तिमा सहायता गर्यो। त्यो ट्रेन चढेर हामी आउँदछौँ वृन्दावन, अब त्यो ट्रेन हाम्रो सहायक भयो, त्यो गाडी हाम्रो सहायक भयो, भक्तिको सहायक भयो। रूप गोस्वामी प्रभुपाजीले भक्ति रसामृत सिन्धुमा बताउनु भएको छ, राधा कृष्णको भक्तिमा जुन जुन कुरा सहायक छ, भौतिक नै भए पनि त्यो कुरो आध्यात्मिक हो। त यी सम्पूर्ण भौतिक पूर्वाधारहरू वास्तवमा हामीहरूलाई भक्तिमा सहायता गर्नका लागि राधा रानीद्वारा प्रदान गरिएको, तर हामीहरूले आफ्नो विनाशका लागि प्रयोग गर्यौँ, भएको यति हो। त दुर्गम विदेशबाट व्यक्ति मृत्युकालमा वृन्दावन धाममा आउन सक्छ विमानमा चढेर, एक दिनमा वृन्दावन धाम आउन सकिन्छ अथवा केही घन्टामा वृन्दावन धाम आउन सकिन्छ। राधा रानीको यस्तो कृपा छ, तर पनि मानिसहरू आउन चाहँदैनन्, दर्शन गर्न चाहँदैनन्। पहिले महिनौ वर्षौँ हिँडेर वृन्दावन धाम आउनु पर्थ्यो र एकचोटि वृन्दावन धाम आइसकेपछि अब फर्किन सक्ने सामर्थ्य हुँदैन थियो। अब त्यत्रो महिनौ वर्षौँ हिँडेर आउनु पर्थ्यो पहिले युरोप अमेरिकीहरू वृन्दावन धाम आउने त त्यो नाम पनि त्यो बडा दुर्लभ। प्रभुपादजी जस्ता सन्त महापुरुषको कृपाले गरेर युरोपेली अमेरिकीहरूले वृन्दावन धाम, राधा कृष्णको महिमा सुन्न सक्नुभयो। अन्यथा यदि उहाँ नगइदिनु भएको भए बिचरा ती समुद्र पारीका व्यक्तिहरूले के हो वृन्दावन, को हो राधा कृष्ण, को हो चैतन्य महाप्रभु, यो केही पनि जान्न सक्दैनथे। त भारतवर्षका, नेपालमा रहेका वृन्दावन धामका नजिकका स्थलहरूबाट महिनौ महिनौ लाग्दथ्यो हिँडेर वृन्दावन धाम आउन, वर्षौँ लाग्दथ्यो। त्यस समय एकचोटि आइसकेपछि फर्किन सक्ने चान्सै हुँदैन थियो। त्यही भएर पहिले जब वृन्दावन धाम आउँथे त्यसपछि ब्रजमै बास गर्थे, फर्केर जाँदैनथे। तर अहिले त्यो व्यवस्था छैन। अहिले के छ?
अहिले प्लेन चढेर एक घन्टामा वृन्दावन धाम आउन सकिन्छ, हेर्नुहोस् है, दुई तिन घन्टा एयरपोर्टसम्म, एयरपोर्टबाट गाडी चढेर दुई तिन घन्टामा वृन्दावन धाममा आउन सकिन्छ। काठमाडौँबाट प्लेन चढेर वृन्दावन धाममा दिनभरि दर्शन गरेर अनि फेरि साँझ प्लेन चढेर काठमाडौँ फर्कन सकिन्छ एकै दिनमा। ल हेर्नुहोस् एकै दिनमा राधारानीको कस्तो व्यवस्था छ, यो सुविधा हो नि। जगत जीवहरू ब्रजधाममा आउन्, राधारानीको कृपा प्राप्त गरून्, जीवनमुक्त बनून्, त यो कृपा हामीहरूलाई प्रदान गरियो। तर यो कृपा हामीले बुझ्न सक्दैनौँ। तपाईँ आफै विचार गर्नुहोस् कति सुविधा बढिरहेको छ। एकै दिनमा वृन्दावन धाम आएर दर्शन गरेर एकै दिनमा फर्कन सकिन्छ यदि चाहने हो भने, त्यो व्यवस्था छ। त झन् झन् सुविधा बढिरहेको छ पहिलाभन्दा। यो के को सङ्केत हो? यो कृपाको सङ्केत हो। राधारानीले हामीहरूलाई कृपा गरिरहनु भएको छ। त जब व्यक्तिको अन्तिम समय आउँदछ, त्यो व्यक्ति ब्रजधाममा आएर यदि उसले आफ्नो शरीर त्याग गर्न सक्यो भनेदेखि निश्चित रूपले उसले राधारानीको चरण प्राप्त गर्दछ, धाम प्राप्त गर्दछ, पार्षद बन्न सक्दछ सक्दछ। यो त हर शास्त्रमा वर्णन गरिएको छ, हरेक सन्तको मुखारविन्दबाट सुन्न पाइन्छ। त वृन्दावन धामका जो बाँदरहरू छन्, जो किट पतङ्गहरू छन्, वास्तवमा यिनीहरू एकदम भाग्यशाली, बरु हामी यति भाग्यशाली छैनौँ। हामी ब्रजधाममा केही समय बास गर्दछौँ, तर मृत्यु जब हाम्रो आउनेवाला छ त्यो बेलामा हामी बाहिर गएर मरिदिन्छौँ। कतिको त्यस्तो भएको छ, मर्छु भनेर वृन्दावन धाममा आयो, मर्ने बेलामा वृन्दावन धामबाट बाहिर गएर मृत्यु। हेर्नुहोस् है, तर यहाँका जो बाँदर, यहाँका पशुपन्छी, किरा फट्याङ्ग्राहरू, यिनीहरूको कुनै अर्को विकल्प नै छैन, किनभने यिनीहरू वृन्दावन छोडेर बाहिर जानै सक्दैनन्। त्यसकारण हामीहरूभन्दा करोडौँ गुणा भाग्यमानी त यहाँका किट पतङ्गहरू हुन्, यहाँका किरा फट्याङ्ग्राहरू हुन्, यहाँका बाँदरहरू हुन्, यहाँका पशुहरू हुन्। किन भन्दा उनीहरू यहाँभन्दा बाहिर जानै सक्दैनन्, यहीँ जन्मन्छन्, यहीँ मर्छन्, राधारानीको काखमा मर्छन् बस। अब उनीहरू भगवान्को पार्षद बन्दछन्, तर हामीहरूलाई कति जन्म लाग्ला, कति जन्म लाग्ला। तर पनि राधारानीको कृपा विशेष छ, विशेष कृपा छ उहाँको। यदि कोही व्यक्ति ब्रजधाममा आफ्नो मृत्युकालमा उसलाई प्लेनमा व्यवस्था गरेर हुने, जोसँग धन सम्पत्ति छ, जोसँग धन छैन भने पनि अब आफ्नै घरमा बसेर ब्रजधामको चिन्तन गरेर, त्यो पनि छ है। यो होइन कि हामी शरीरले नै आउनुपर्छ भन्ने पनि छैन। यदि यदि आफ्नो व्यवस्था गर्न सकिन्छ, अनुकूल छ भनेदेखि शरीर नै, आफन्तहरूले शरीर नै ल्याउन सक्नुहुन्छ। कतिको त्यस्तो छ, विदेशबाट, युरोप अमेरिकाबाट मृत्युकालमा जो रहनुभएका भक्त महानुभाव, उहाँहरूलाई प्लेनबाट वृन्दावन ल्याइन्छ, एकै दिनमा ल्याइन्छ। कतिले शरीर छोड्नु भएको छ वृन्दावन धाममा, ग्लोरियस डेथ। राधाकुण्डमा एक घाट छ, राधाकुण्डका एक सन्तले मलाई सुनाउनु भएको थियो, एकचोटिको घटना हो। अब वृन्दावन धाममा त जहीँ तहीँ नित्यलीला भइरहन्छ, यहाँ राधारानी, सखी, मञ्जरीहरू, श्याम सुन्दर, यहाँ नित्यलीला भइरहन्छ। यहाँ होला हामीले देख्न सक्दैनौँ, तर यहाँ चित्त शुद्ध हुनुभएका पवित्र सन्तहरूले देख्नुहुन्छ, दर्शन गर्नुहुन्छ, किनभने यो त सधैँ नित्यलीला भइरहने स्थान हो। त राधाकुण्डमा अष्टायम लीला भइरहन्छ, राधारानी आफ्नै सखी मञ्जरीहरूका साथमा त्यहाँ आइबक्सिनुहुन्छ। आज पनि, अहिले पनि त्यहाँ जाने बित्तिकै भक्तहरूले भन्नुहुन्छ, अब राधारानी आउने बेला भयो भन्नुहुन्छ, घडी हेर्नुहुन्छ, अब आउनै लागि बक्सियो। म एकचोटि राधाकुण्डमा थिएँ, 12 बजेको समय थियो, अनि म वृन्दावनमा आउन कोसिस गरिरहेको थिएँ, मैले टेम्पो कुरेर बसिरहेको थिएँ,
अनि एक एक राधारानी का भक्तले मलाई भन्नुभयो त्यहाँ तपाईं किन जाँदै हुनुहुन्छ अहिले राधारानी आउनै लाग्नु भएको छ एकछिन बस्नुस् एक घंटा जति बस्नुस् राधारानी यहाँ आउनै लाग्नु भएको छ भन्नुभयो मलाई हो र हो नि त ठ्याक्कै यो समयमा राधारानी यहाँ सखी मञ्जरीहरुका साथमा आउनुहुन्छ बस्नुस् एक घंटा बस्नुस् उहाँलाई स्वागत हिजो अस्तिको कुरो क्यान यु इमेजिन दिस इज वृन्दावन र यो सत्य हो आइबक्सिन्छ यहाँ प्रत्येक ठाउँमा अहिले नित्य लीला भइरहेको हुन्छ त यहाँ आएर यदि कसैले राधारानीसँग प्रार्थना गर्दछ हे राधारानी म हजुरको त करुणामयको उहाँको त हृदय सधैँभरि प्रेमले विवल भइरहन्छ दयाको सागर हुनुहुन्छ उहाँ कृपा सिन्धु करुणा सिन्धु त उहाँले हाम्रो चित्कार सुनिबक्सिन्छ अवश्य आफ्नो पार्षद बनाइबक्सिन्छ बनाइबक्सिन्छ किन बनाउनुहुन्न बनाइबक्सिन्छ त जब व्यक्ति यहाँ आएर शरीर त्याग गर्दछ उसले राधारानीको कृपा प्राप्त गर्दछ तर राधाकुण्डको त्यो घाट छ त्यो घाटको एउटा सुन्दर कथा छ जसलाई पनि त्यो घाटमा ल्याएर जसको शरीर दहन गरिन्छ यो विश्वास छ आज पनि कि त्यो व्यक्ति राधारानीको सखी बन्छ बन्छ राधारानीको दासी बन्छ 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 त्यसमा कुनै द्विमत छैन भले त्यो व्यक्ति महापापी होस् महाअपराधी होस् यस सम्बन्धी एउटा घटना घटेको छ मलाई सुनाउनु भएको थियो एक सन्तले एकपटक राधारानी आफ्ना किङ्करी सखीहरूका साथमा राधाकुण्डमा आफ्नो नित्य लीलाको लागि भनेर आइबक्सियो त्यो समयमा आउने क्रममा राधारानीको जुन चरण छ राधारानीको चरण एक मृत गिरगिटमाथि पर्यो गिरगिट भनेको त्यो छेपारो छेपारो टाइपको किरा हुन्छ त्यस्तै टाइपको त त्यो मृत गिरगिट उसको शरीरमा राधारानीको चरण पर्यो अनि राधारानीले तुरुन्त आफ्ना सखी मञ्जरीहरूलाई भन्नुभयो कि उसलाई मेरो सखी बनाऊ त्यो गिरगिटलाई मेरो सखी बनाऊ यो सत्य हो अनि सखीहरूले भन्नुभयो हे राधे उसले त तिम्रो भक्ति गरेको छैन राधारानीले भनिबक्स्यो जो मेरो चरणमा परेर शरीर त्याग गरेको छ अब उसलाई म कसरी त्याग्न सक्छु सखी बनाऊ तुरन्त सखीहरूले त्यो गिरगिटको आत्मालाई राधारानीको दासी बनाउनु भयो राधारानीको दासत्व प्राप्त गर्नु भनेको कुनै चान्चुन विषय होइन यो चान्चुन प्राप्ति होइन कत्रा कत्रा सन्त महापुरुषहरू आफ्नो जीवन उत्सर्ग गरेर राधारानीको दासत्व प्राप्तिका लागि भनेर भजनरत हुनुहुन्छ पुरा आफ्नो जीवन एकदम कठोर भजनमा हुनुहुन्छ ब्रजमा हामी देख्न सक्दछौँ त्यो गिरगिटले प्राप्त गर्यो भन्न सकिन्न करुणामयको कृपा कोमाथि पर्छ कहिले स्यालमाथि कृपा गरिबक्सिया छ साँक्रीखोर भन्ने स्थानमा त उहाँले कसलाई कृपा गरिबक्सिन्छ त ब्रजधाम भनेको उहाँको कृपाको धाम हो एक न एक दिन राधारानीले कृपा गरिबक्सिन्छ एक न एक दिन हाम्रो गेटमा बसिरहेको गल्लीको कुकुर छ प्रत्येक दिन आएर बस्दछ भने त हामी उसलाई धपाउन चाहँदैनौँ रोटी खुवाउन चाहन्छौँ तपाईँ हामी भने भौतिक हो हामीमा प्रेम हुँदैन प्रेम विहीनहरूमा त प्रेम आउँदछ भनेदेखि अब राधारानी त प्रेमको प्रतिमूर्ति हुनुहुन्छ प्रेम उहाँ त प्रेमै हो उहाँ प्रेम बाहेक केही थाहै छैन उहाँलाई प्रेम बाहेक केही उहाँ जान्नु नै हुन्न प्रेम र करुणा बाहेक उहाँ
उहाँले हामीलाई तिरस्कार गर्नु होला, यो कदापि सम्भव छैन, कदापि सम्भव छैन। त्यस कारणले गर्दा यो जीवन एकदम दैन्य भएर करुणामयको शरणमा बस। हे राधा, एक न एक दिन हजुरले कृपा गरी बसिन्छ, एक न एक दिन यो पतित यो पामरमाथि हजुरले आफ्नो कटाक्ष कृपा कटाक्ष वर्षाई बक्सन्छ। एक न एक दिन यही आस, बस यति आस, मेरो अरू केही आस छैन, यति आस। यो हो ब्रजवास। त अहिले वर्तमान समयमा जति पनि सुविधा छ यो सबै हामीलाई करुणामयले दिनुभएको सुविधा हो, ताकि हामी ब्रजमा आउन सकौँ, ब्रजवास गर्न सकौँ। कतिपय भक्तहरूले यस्तो व्यवस्था गर्नुहुन्छ, ब्रजमा आदि जीवन बिताउनुहुन्छ, आफ्नो गाउँमा आदि जीवन बिताउनुहुन्छ। कतिपय भक्तहरूले ज्यादा जीवन ब्रजमा बिताउनुहुन्छ, थोरै जीवन आफ्नो गाउँमा बिताउनुहुन्छ। कतिपयले वर्षमा केही हप्ता केही महिना ब्रजमा बिताउनुहुन्छ, आइरहनुहुन्छ रेगुलरली। यस प्रकार ब्रज ब्रज ब्रजमा आउँदा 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 एक दिन यस्तो हुन्छ, राधारानीको कृपा राधारानीको प्रेम, यो प्रेमले हाम्रो हृदय ब्रजमा यसरी यसरी तानिदिन्छ कि हामी वृन्दावन, हामी सपनामा विपनामा जे गर वृन्दावन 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 मात्रै हुन्छ, अरू केही हुँदैन। बस ब्रज, यस्तो छ ब्रजको कृपा। त यदि सम्भव भयो, यदि हामीसँग आर्थिक छ भनेदेखि मृत्युकालमा ब्रजमा प्राणत्याग गर्न सकियो भनेदेखि उत्तम गति प्राप्त हुन्छ। हुन त भगवत भक्तको लागि यो निश्चित स्थानमै शरीर त्याग गर्नुपर्छ भन्ने छैन, जहाँ शरीर त्याग गरे पनि भगवत भक्तको चेतना सधैँभरि भगवत चिन्तनमै तल्लीन रहन्छ। भगवान्ले बताउनु भएको छ, नाहम तिष्ठामि वैकुण्ठे योगिनाम हृदय सुवा तत्र तिष्ठामि नारद यत्र गायन्त मदभक्त। जहाँ मेरा भक्तहरूले मेरो गुणगान गर्नुहुन्छ, मेरो कथा गर्नुहुन्छ, म त्यहीँ बस्छु, म वैकुण्ठमा बस्छु भन्ने पनि होइन। वैकुण्ठमा त बस्नुहुन्छ, गोलोकमा बस्नुहुन्छ, निवृत्त निकुञ्जमा बस्नुहुन्छ, तर पनि जहाँ उहाँको कीर्तन भजन हुन्छ कथा हुन्छ त्यहाँ उहाँ विशेष रूपले बस्नुहुन्छ। एक भक्तको लागि यो ठाउँमा मैले शरीर त्याग गर्नुपर्छ भन्ने हुँदैन, तर पनि ब्रजमा भलै भक्त होस् अभक्त होस् सबैलाई यो फ्यासिलिटी छ, सिधै राधारानीको बन्द छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।